सो हेलो एन्ड नमस्ते गाइज इट्स मी बाइकर सुजन। आज चाहिँ म मेरो भिडियोको सिक्रेट्सहरू भन्न गइरहेको छु। यो सिनेमेटिक सर्टहरू केबाट सर्ट गर्छु मैले अनि मेरो एडिटिङ टुलहरू के हो होइन, एडिटिङ ग्याजेटहरू के हो, ल्यापटपबाट गर्छु कि यो पिसीबाट गर्छु कि होइन, अनि मेरो माइक सेटअपहरूको बारेमा पनि भन्न गइरहेको छु होइन। सो गाइज, होप यु गाइज विल इन्जोय दिस भिडियो। सो लेट्स स्टार्ट द भिडियो। So guys, let's talk about this gimbal है। लेट्स टक अबाउट दिस गिम्बल। यो गिम्बल चाहिँ गोप्रोको हो होइन। एज यु क्यान सी दिस इज गोप्रो के कर्मा ग्रिप भन्छ, यसलाई कर्मा ग्रिप नि भन्छ होइन। यो बेसिकली यो चाहिँ मोबाइललाई हुँदैन, यो जस्ट दिस इज फर ओन्ली गोप्रो होइन। गोप्रोको लागि मात्र हो यो चाहिँ। गोप्रो हिरो 5 ब्ल्याकबाट माथि हिरो 7, 8सम्म पनि युज गर्न सकिन्छ यो कर्मा ग्रिप गिम्बल चाहिँ। सो आई विल सो यु होइन कसरी युज गर्छ भनेर। यो चाहिँ यसको युएसबी पोर्टहरू चाहिँ यहाँभित्र हुन्छ क्या, यहाँ हुन्छ क्या यो यसको टाइप सी र यो के भन्छ अर्को ऊ चाहिँ यहाँनिर हुन्छ होइन। सो हामी चाहिँ यसलाई यसरी यहाँनिर इन्सर्ट गर्छौँ। यहाँ यसरी यो लगाएर चाहिँ यो टक्क यसरी बन्द गरेपछि यो भयो होइन। अनि हामी चाहिँ यसको यो नचलिरहेको छ यस्तो हुन्छ, नचल्दाखेरि यस्तो हुन्छ होइन, यो लात्रा लुत्रुकै हुन्छ। अब स्टार्ट गर्दाखेरि चाहिँ यो रेड बटन यहाँनिर रेड बटन छ होइन, यो रेड बटनले प्रेस गर्यो भने यसरी यहाँ लाइटहरू बल्छ होइन, र यो अन हुन्छ। सो हामी जता लिएर गयो उतै हुन्छ। यो चाहिँ मेरो स्टेबल फुटेजको सिक्रेट चाहिँ यो हो होइन। स्टेबल फुटेजहरू जस्तै बाइक चलाउँदाखेरि अगाडिबाट खिचिरहेको हुन्छ होइन, त्यो स्टेबल फुटेजको लागि चाहिँ यो गोप्रो र गिम्बलमा सँगै युज गर्छु। यसरी यस्तो गर्दा पनि स्टेबल हुन्छ होइन, यता उता अप डाउन सबै यो चाहिँ यस्तो हुन्छ। यो चाहिँ चार्जको सिग्नलहरू हो होइन। यो चाहिँ 1 2 3 4वटा हुन्छ। यो फुल चार्ज भयो भने यसले त 4-5 दिन 1 हप्ता लगातार युज गऱ्यो भने पनि, फुल चार्ज गऱ्यो भने यो गोप्रो चार्ज भइरहेको हुन्छ। यो गोप्रो अटोमेटिक चार्ज भइरहेको छ यहाँनिर होइन, मजाले चार्ज टिक्छ। गोप्रोको चाहिँ बेसिकली चार्ज टिक्दैन होइन, धेरै हुँदैन, 1 देखि 2 आवर्ससम्म हुन्छ यिनीहरूको म्याक्सिमम् ब्याट्री आवर होइन। एउटा ब्याट्रीले चाहिँ 1 घन्टादेखि 2 घन्टासम्म सुट गर्छ नन स्टप गऱ्यो भने क्या, धेरै बेर टिक्दैन यो गोप्रोको चार्जहरू। सो यो गिम्बल भयो भने चाहिँ तपाईँको यसमा एकदम ब्याट्री एकदम ब्याकअप हुन्छ। यसमा चाहिँ तपाईँले यसको गोप्रोको एज अ ब्याकअप पनि युज गर्न सक्नुहुन्छ। तपाईँ बाइकमा माउन्ट गर्नु हुँदैन, यहीँनिर यतिकै सुट गर्नुहुन्छ भने चाहिँ होइन। सो योलाई टर्न अफ गर्ने पनि यतै यहीँबाट अलि लङ प्रेस गर्नुपर्छ यो टर्न अफ गर्नुको लागि चाहिँ होइन। यो यसरी टिक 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 आवाज आएर यो बन्द हुन्छ होइन, यसरी बन्द हुन्छ। गोप्रो पनि अटोमेटिकल्ली अन गरिदिन्छ। सो यो चाहिँ मेरो गिम्बल भयो होइन। यो चाहिँ अर्को मेरो साइड सिन सुट गर्ने यसबाट। अनि यो मेरो माइक भयो, यो चाहिँ डिएसएलआरले सुट गर्दाखेरि यसरी भ्लग गर्दाखेरि चाहिँ यो माइक युज गर्छु म होइन। अनि अर्को भनेको मसँग यो माइक भयो होइन। यो माइक चाहिँ मैले यसरी अडियो रेकर्ड गर्दाखेरि यसरी यो माइक युज गर्छु, नर्मल जस्तै मोटो भ्लग गर्दाखेरि पनि
यसरी माइक राखेर गर्छु म युज होइन। यो चाहिँ अब टक्कै यसलाई यसरी म अहिले अडियो चाहिँ ल्यापटपबाट रेकर्ड गरिरहेको छु। ल्यापटपबाट अडियो रेकर्ड हुन्छ। अब मेरो क्यामेरा पर स्ट्यान्डमा छ होइन। यो यसको माइकलाई चाहिँ चट्ट यहाँ यसरी राखेर यसरी चाहिँ म यसलाई एडजस्ट गर्छु होइन। अनि मेरो एडिटिङ पार्ट अर्को भनेको मेरो क्यामेरा भनेको चाहिँ तपाईँको क्यानन 200D बाट सुट गर्छु म क्यामेरा चाहिँ होइन, डिएसएलआर जुन तपाईँले उता खिचिरहेको छ होइन। अब त्यो चाहिँ मेरो क्यानन 200D भयो। यो जस भिडियो राम्रो आउँदो रहेछ यसबाट। म जस भिडियोग्राफीको लागि बिगिनर नै भनौँ, त्यस्तो एक्सपर्ट त होइन होइन। जस भिडियो बिगिनिङको लागि चाहिँ 200D पर्फेक्ट क्यामेरा रहेछ होइन। तपाईँहरूले पनि अब स्टार्टिङ गर्दै हुनुहुन्छ, थोरै बजेट छ, मिनिमम बजेटबाट स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ क्याननको 200D म रेकमेन्ड गर्छु होइन। सस्तो पनि राम्रो पनि है। फोटो चाहिँ अब 50mm को लेन्सहरू हाल्नुभयो, अलि जुम लेन्सहरू 50mm को त्यो पोर्ट्रेट लेन्सहरू हाल्नुभयो भने चाहिँ फोटो चाहिँ एकदमै राम्रो आउँछ। र भिडियोको लागि चाहिँ मैले यसकै त्यही किट लेन्स नै युज गरिरहेको छु होइन। यसको त्यही 1855mm वाला लेन्स युज गरिरहेको छु। यो लेन्सबाट पनि राम्रै छ होइन। यसको नि भिडियो चाहिँ राम्रै लाग्छ मलाई। फोटो चाहिँ त्यस्तो खासै सोचेको जस्तो राम्रो डेप्थ ब्लर, पछाडि ब्याकग्राउन्डहरू खतरा ब्लर नै चाहिँ गर्दैन। त्यसको लागि हामीले छुट्टै लेन्सहरू युज गर्नुपर्छ। त्यही हो, मैले पहिला चाहिँ 50mm को लेन्स युज गर्थेँ, त्यो पनि अहिले खासै धेरै युज गर्दिनँ म। भिडियोको लागि यही लेन्स ठिक हुन्छ होइन। 50mm चाहिँ फोटोको लागि, पोर्ट्रेट फोटोग्राफीको लागि राम्रो हुने रहेछ। सो गाइज अब एडिटिङको पार्टमा आउँ होइन हामी। एडिटिङको लागि चाहिँ म यो मेरो यही ल्यापटपबाट युज गर्छु होइन। ल्यापटप मेरो एचपीको एनबी भन्ने छ होइन। यसको चाहिँ 16GB ऱ्याम र 512 चाहिँ यसको एसएसडी रहेको छ होइन। मलाई एकदम इनफ छ यसको उहरू होइन। एसएसडी पनि इनफ छ। 16GB ऱ्याम विथ 2GB एनभिडिया ग्राफिक्स एन्ड 8GB चाहिँ यसको इन्टेलको ग्राफिक्स छ होइन। टोटल 10GB ग्राफिक्स भयो यसको। र यो चाहिँ 16GB ऱ्याम र 512 चाहिँ एसएसडी रहेको छ। पर्फेक्ट ल्यापटप छ होइन। नर्मल भ्लग एडिट गर्नेहरूको लागि चाहिँ होइन, त्यस्तो खतरा अब नेक्स्ट लेभलको भिडियो एडिट गर्छु भने चाहिँ खासै नहोला है। मैले चाहिँ जस बेसिक नर्मल भ्लगहरू होइन, ट्राभल भिडियोहरू इनफ होइन, म्युजिक भिडियोहरू पनि एडिट गर्नको लागि पर्फेक्ट नै छ यो ल्यापटप। सो गाइज दिस इज द भिडियो फर टुडे होइन। आजको लागि यति नै गरौँ। बाँकी केही उहरू छ भने इन्फर्मेसन केही बाँकी रहेको थियो भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म त्यही अनुसारले भिडियो बनाउँदै जान्छु। सो गाइज सी यू अन नेक्स्ट भिडियो। टेक केयर, बाई बाई।